अहिले फाउन्डेसन रिस्पोन्सिबिलिटी के हो भनेदेखि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन छ त्यसले व्यवस्था गरेको र त्यसले मान गरेको प्रावधानहरूलाई कार्यान्वयन गर्नु त्यो भनेको तिनवटा निर्वाचन हो 2074 मार्च 7 गते भित्र अथवा 2074 मङ्सिर भित्र भन्नु पर्यो मौसमको हिसाबले र त्यसको लागि सँगसँगै राजनीतिक वातावरण राष्ट्रिय वातावरण राष्ट्रिय वातावरण निर्माण गर्नु राष्ट्रिय सहमति भनौँ सहज वातावरण निर्माण गर्नु हामी पोलिटिकल इन्स्टिट्युटहरू र पोलिटिकल पार्टीहरू पोलिटिकल लिडर्सहरू त्यसकामा लागिरहेका छौँ संविधान संशोधनको लागि संसदमा हामीले दर्ता गराएका छौँ त्यसमा सत्ता पक्ष र प्रतिपक्ष र आन्दोलनकारी पक्षहरूसँग हामी छलफल गरिरहेका छौँ अझै सहमति भइसकेको छैन छलफल जारी छ सम्वाद जारी छ र लोकतान्त्रिक प्रक्रियाबाट यसलाई हामी निरूपण गर्न चाहन्छौँ र यसरी निर्वाचनलाई सम्भव बनाउन चाहन्छौँ र यसले देशमा शान्ति सुरक्षा अपराध नियन्त्रणदेखि लिएर कानुन व्यवस्थाको त्यसलाई ल एन्ड अर्डर भन्छु ल एन्ड अर्डर छ कि छैन कानुन व्यवस्था छ कि छैन भन्नुभयो त धेरै महत्त्व राखेको छ धेरै अर्थ त्यसको देशमा जनताको शासन छ कि छैन देशमा लोकतन्त्र छ कि छैन भनेर एउटा मिजिङ रडको रूपमा के हुन्छ भनेदेखि प्राइमरी मिजिङ रडको रूपमा ल एन्ड अर्डर छ कि छैन भन्नुहोस् ल एन्ड अर्डर छ कि छैन भन्ने कुरालाई हेर्न अथवा त्यसलाई सम्भव बनाउन ल एन्ड अर्डर छ भन्ने महसुस ल्याउन आउनुको लागि गृह मन्त्रालय र गृह मन्त्रालय मात्रका सबैको अत्यन्त ठुलो भूमिका छ।